डढेलोको चपेटामा मुलुक, जंगलमा डढेलो, शहरमा प्रदूषण। अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले। एक वर्षमा 3010 ठाउँमा आग लागे, 109 को मृत्यु। विश्वकै प्रदूषित शहर बन्दैछ काठमाडौँ। डढेलो र वायु प्रदूषणको असर विशेष द न्यूज रिपोर्ट। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। यति बेला नेपालका विभिन्न 612वटा जंगलमा डढेलो लागिरहेको छ। गत चैत्र महिनामा मात्रै 681वटा जंगलहरू डढेलोका कारण खरानी भएका छन्। यति धेरै ठाउँमा यति ठूला डढेलो लाग्दा कति रुख बिरुवाहरू मासिए होलान्, कति जंगली जनावर तथा पन्छीहरू सखा भए होलान् भन्ने प्रश्नको उत्तर आफैमा कहानी लाग्दो छ। यति मात्र होइन, जंगलमा लागेको डढेलोका कारण निस्किएको धुवाँले वातावरण प्रदूषित बनाएको छ। मुलुकको संघीय राजधानी काठमाडौँ विश्वकै सर्वाधिक प्रदूषित शहर बनेको छ। काठमाडौँ मात्र होइन, धुलो, धुवाँ तथा तुवालोका कारण पोखरा, नेपालगञ्ज, भैरहवा, विराटनगर लगायत अधिकांश क्षेत्रका विमानस्थलहरूमा हवाई उडानहरू प्रभावित बनेका छन्। तर नेपालमा डढेलो लागेर भयावह अवस्था सृजना भएको यसपटक मात्रै होइन, हरेक वर्षको हिउँ तथा गर्मीयाममा यस्ता घटना नियमित हुने गरेका छन्। खास गरी मङ्सिरदेखि जेठ महिनासम्म डढेलो लाग्ने रुटिन नै बनेको छ नेपालमा। डढेलो तथा आगलागी नियन्त्रणका नाममा राज्य कोषबाट वर्षेनी अरबौं रुपियाँ खर्च हुने गरेको छ। तर समस्याको समाधान 20 को 19 भएको छैन। आगलागी तथा डढेलोको घटना घट्दो होइन, बढ्दो छ। मुलुकको नीति निर्माण तथा कार्यान्वयन तहमा बस्नेहरू तमासी बनिरहेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ नेपालमा लाग्ने गरेको डढेलो तथा त्यसले पुर्याउने गरेको क्षतिका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। डढेलोको चपेटामा मुलुक, जंगलमा डढेलो, शहरमा प्रदूषण। अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले। एक वर्षमा 3010 ठाउँमा आग लागे, 109 को मृत्यु। विश्वकै प्रदूषित शहर बन्दैछ काठमाडौँ। डढेलो र वायु प्रदूषणको असर विशेष द न्यूज रिपोर्ट। यति बेला देशका 58 जिल्ला डढेलोको चपेटामा परेका छन्। विभिन्न माध्यमबाट प्राप्त समाचार अनुसार पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म डढेलो फैलिएको छ। अमेरिकी वैज्ञानिक संस्था नासाका अनुसार पछिल्लो 24 घण्टामा नेपालका 612 स्थानमा डढेलो लागेको छ। यसअघि 28 चैतमा 681 स्थानमा डढेलो लागेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका डढेलो विज्ञ सुन्दर प्रसाद शर्माका अनुसार तराईदेखि मध्य पहाडी वनजङ्गलसम्ममा डढेलो लागेको छ। आइतबार कञ्चनपुर, डोटी, कैलाली, बर्दिया, सुर्खेत, कालीकोट, बाँके, अर्घाखाँची, पर्सा, बारा, मकवानपुर, ओखलढुङ्गा, खोटाङ, उदयपुर, धनकुटा, तेह्रथुम लगायत 58 जिल्लाका वनजङ्गलमा डढेलो लागेको छ। वन तथा भू संरक्षण विभागका अनुसार नेपालमा वर्षेनी 2 लाख हेक्टर वन क्षेत्रमा डढेलो लाग्ने गरेको छ। अघिल्लो वर्षको गर्मीयाममा मात्र नेपालमा 6779 स्थानमा डढेलो लागेको थियो।
नेपालमा डडेलो सहित साना ठूला आगलागीको घटनाबाट वर्षेनी औसत 90 जनाले ज्यान गुमाउँदै आएका छन्। आगलागीबाट हुने गरेको आर्थिक क्षतिको तथ्याङ्क त निकै कहाली लाग्दो छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा 2070 देखि 2079 चैतको पहिलो सातासम्ममा 18,772 वटा आगलागीका घटना भएका छन्। 9 वर्षको सो अवधिमा आगोले जलेर 769 जनाले ज्यान गुमाएको दुःखद तथ्याङ्क छ। त्यसैगरी आगोले जलेर 2548 घाइते भएका छन्। यस्ता घटना नियन्त्रणका लागि सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण नाम गरेको निकाय पनि गठन गरेको छ। तर यो निकायले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। एक हिसाबले भन्नुपर्दा यो निकाय साइन बोर्ड टाँगेर र तथ्याङ्क सङ्कलन गरेर मात्रै बसेको छ। आगलागीका घटना बढ्दो क्रममा रहे पनि सरकारले प्रभावकारी योजना ल्याउन सकेको छैन। दूर दराजको त कुरै छाडौ, सङ्घीय राजधानी काठमाडौँ उपत्यकामै पनि 5 तला भन्दा अग्ला घरमा आगो लाग्यो भनी निभाउने साधन सरकारसँग छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ डडेलोका कारण यति बेला राजधानी काठमाडौँमा भएको वायु प्रदूषणको अवस्थाबारे छोटो चर्चा। नेपालमा एक वर्षमा आगोलागीमा परि 109 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2079 मा 3010 ठाउँमा आगोलागी हुँदा 394 जना घाइते भएका छन्। आगोलागीमा 3723 घर परिवार प्रभावित भएका छन्। 2079 सालमा आगोलागीका घटनाबाट 2,51 करोडको क्षति भएको प्राधिकरणको तथ्याङ्क छ। पछिल्लो पटक 26 चैतमा रौतहटको माधव नारायण नगरपालिका 4 मानपुरको बिरसुनपुरवामा आगोलागी हुँदा एउटै टोलका 22 घर टहरा जलेका थिए। हावाहुरीसँग आगोलागी हुँदा 15 परिवारका घर जलेका थिए। खाना पकाउँदा बालबालिकाले आगोका स्रोत चलाउँदा तथा जंगलमा लागेको डडेलो बस्ती सल्किएर आगोलागी हुने गरेका छन् भने त्यसबाहेक चट्याङ र विद्युत सर्ट भएर पनि आगो लाग्ने गर्छ। यसैगरी डडेलोकै कारण काठमाडौँमा वायु प्रदूषणको मात्रा खराब अवस्थामा पुगेको छ। सुक्खा मौसमका कारण वायु प्रदूषण बढिरहेका बेला 28 चैतबाट उपत्यकामा डडेलोको धुवा पनि प्रवेश गर्दा झनै खराब स्थितिमा पुगेको हो। हाल उच्च चापीय प्रणाली मजबुत बनेर वायुमण्डल स्थिर बनिदिएको छ, जसकारण प्रदूषणका कण धुलो धुवा पनि हट्न सकेको छैन। वातावरण विभागका प्रवक्ता समेत रहेका रसायन शास्त्री शंकर प्रसाद पौडेलका अनुसार नेपाल सहित दक्षिण एसियाली मुलुकका वन जंगलमा लागेको डडेलो र सुक्खा मौसमका कारण प्रदूषण उच्च भएको हो। पानी नपर्दा र हावा नचल्दा प्रदूषण युक्त कण धुलो धुवा तल्लो वायुमण्डलमा तोइरिएर बसेको छ। डडेलोको धुवामा कार्बन मोनोअक्साइड, सल्फर, नाइट्रोजन अक्साइड सहितका रसायन हुने भएकाले यो जनस्वास्थ्यका लागि हानिकारक हुन्छ। वातावरण विभागको भैँसपाट स्थित प्रदूषण मापन केन्द्रमा एयर क्वालिटी इन्डेक्स वायुको गुणस्तरको मात्रा आइतबार साँझ 7:30 बजे 305 पुगेको छ, जुन खतरनाक मानिन्छ। यो अवस्थामा सबैलाई खुला ठाउँमा कुनै पनि शारीरिक गतिविधि नगर्न सुझाइन्छ। साथै जनस्वास्थ्यका लागि संवेदनशील प्रकृति भएकाले घरभित्र बस्न, शारीरिक गतिविधि कम गर्न र घरभित्र पनि धुलो धुवाका ससाना कण छिर्न नदिने उपाय अवलम्बन गर्न भनिन्छ। डडेलोको चपेटामा मुलुक, जंगलमा डडेलो, शहरमा प्रदूषण। अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डडेलोको कारणले। एक वर्षमा 3010 ठाउँमा आग लागे, 109 को मृत्यु। विश्वकै प्रदूषित सहर बन्दैछ काठमाडौँ। डडेलो र वायु प्रदूषणको असर विशेष, द न्यूज रिभ्यू। भौगोलिक सुन्दरता एवं विविधताका कारण नेपाल पर्यटकीय मुलुक हो। यसैगरी सांस्कृतिक तथा जैविक विविधताका कारण पनि नेपाल पर्यटकीय मुलुक हो। त्यसैले नेपालमा अथाह पर्यटकीय सम्भावना रहेको छ। तर वायु प्रदूषणको अवस्थामा सुधार नल्याउने हो भने नेपालको
पर्यटकीय सम्भावना ध्वस्त हुने निश्चित छ, किनकि वायु प्रदूषण र पर्यटन एक अर्काका शत्रु हुन्। स्विजरल्यान्डमा मुख्यालय रहेको वायु गुणस्तर मापन सम्बन्धी सञ्जाल IQAir-ले काठमाडौँलाई प्रदूषित शहरको सूचीमा समावेश गरिसकेको छ। नेपालमा विशेष गरी हिउँदयाममा वायु प्रदूषण उच्च हुने गर्छ, तर डढेलो लागेको वर्ष गर्मीयाममा पनि प्रदूषणको मात्रा उच्च हुने गर्छ। 2078 सालमा हिउँदे वर्षा पर्याप्त हुँदा गर्मीयाममा वायु प्रदूषण केही दिन मात्र खराब स्थितिमा पुगेको थियो, तर 2077 मा भने हिउँदेखि नै खराब अवस्थामा रहेको वायु प्रदूषण वैशाख जेठ 2078 सम्म कायम थियो। 2077 चैत्र 13 गतेमा काठमाडौँमा AQI को मात्रा 470 पुगेको थियो। मौसम पूर्वानुमान महाशाखाले वायुमण्डल अझै केही दिन स्थिर हुने बताएको छ। महाशाखाका अनुसार हाल नेपालमा उच्च चापीय प्रणालीको प्रभावका कारण वायुमण्डल स्थिर छ। यो प्रणालीको प्रभाव अझै केही दिन वायुमण्डल स्थिर रहने देखिन्छ। आइतबार साँझ AQI को मात्रा काठमाडौँको खुमलटारमा 197, शङ्ख पार्कमा 174, रत्न पार्कमा 144 र कृतिपुरमा 144 छ। यो मात्रा धनकुटामा 152 छ भने राराको वायुको अवस्था पनि प्रदूषित भएको 67 पुगेको छ। AQI को मात्रा 151 देखि 200 हुँदा सबै उमेर समूहका लागि खुला ठाउँमा लामो समयसम्म नबस्न भनिन्छ भने 200 नाग्नुलाई एकदम अस्वस्थकर मानिन्छ। 101 देखि 150 सम्म हुनुलाई संवेदनशील प्रकृति भएका अर्थात् मुटु र फोक्सो सम्बन्धी समस्या भएका वृद्ध वृद्धा र बालबालिकालाई खोकी लाग्ने वा श्वास फेर्न समस्या हुने गर्छ, तर 0 देखि 50 सम्मलाई भने सामान्य मानिन्छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ वायु प्रदूषणका कारण कसरी ध्वस्त हुँदैछ राजधानी काठमाडौँको जनजीवन भन्ने सन्दर्भमा छोटो चर्चा। विश्वका प्रमुख 100 शहर मध्ये काठमाडौँको वायु सबैभन्दा बढी प्रदूषित अवस्थामा पुगेको जलवायु मापन केन्द्रले जनाएको छ। स्विट्जरल्यान्ड स्थित प्रदूषण मापन गर्ने संस्था IQAir का अनुसार गत बिहीबारदेखि नै काठमाडौँको वायु भयंकर अस्वस्थकर तहमा पुगेको छ। हुन त प्रदूषित शहरको पहिलो स्थानमा पुग्दा नौलो भने मान्नु परेको छैन, किनकि यो भन्दा अगाडि पनि प्रदूषित शहरमा पहिलो स्थान काठमाडौँले नै बनाएको थियो। तसर्थ हामी अझै प्रदूषण रोक्न सचिएका रहेनछौँ भन्ने कुराको प्रमाणित गर्दछ। विगत 1 सप्ताहदेखि काठमाडौँ उपत्यकाका राम्रोसँग आकाश खोल्न सकिरहेको छैन। धुम्म परेको मौसम छ, खुलेर वर्षात पनि हुन सकिरहेको छैन। चरम प्रदूषणको मार खेपिरहेको यो काठमाडौँमा जति नै प्रदूषित बने पनि यहाँको जनसङ्ख्या कम हुन सकिरहेको छैन। झन्झन जनसङ्ख्या थपिँदै गएको छ, जसको प्रभावमा मानव सृजित विभिन्न गतिविधिले यो सहर प्रदूषित बनिरहेको छ। गत वर्ष वर्ल्ड एयर क्वालिटीको रिपोर्ट अनुसार काठमाडौँ विश्वकै प्रदूषित शहरको पहिलो स्थानमा रहेको थियो भन्ने वर्ष पनि सोही स्थान जोगाउन सफल भयो। वायु प्रदूषणले देशका प्रमुख शहरहरूमा दिन प्रतिदिन जनजीवन कष्टकर हुँदै गइरहेको छ। विश्वका प्रदूषित शहर मध्येको उच्च प्रदूषण र उच्च प्रदूषित शहर काठमाडौँ 1 नम्बरमा परेको अध्ययनले देखाउँदछ। काठमाडौँ देशको राजधानी भएर पनि हुनुपर्छ यहाँ बस्न आम नेपालीको पहिलो रोजाइ बन्छ। सेवा, सुविधा, शिक्षा, रोजगारका अवसर आदि इत्यादिले गर्दा दिन प्रतिदिन आम मानिसको रोजाइ बढ्दै गइरहेको हुँदा व्याप्त शहरीकरणले गिजोलेको छ। खुल्ला स्थान पाउनै मुस्किल छ। बढ्दो शहरीकरण तथा जनघनत्वका कारण शहरी क्षेत्रभित्र डिजेल पेट्रोलबाट चल्ने सवारी साधनको उपयोग बढ्दै जाँदा र कोइलाको अधिक प्रयोगबाट निस्किने धुवाँले वायु प्रदूषण हुँदा मानव शरीरमा प्रत्यक्ष रूपमा असर भोग्दै जानु परेको छ। डढेलोको चपेटामा मुलुक, जंगलमा डढेलो, शहरमा प्रदूषण। जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले। 1 वर्षमा 3010 ठाउँमा आग लागे, 109 को मृत्यु।
विश्वकै प्रदूषित सहर बन्दैछ काठमाडौँ। डढेलो र वायु प्रदूषणको असर विशेष द न्यूज रिभ्यू। गत फागुन 30 गते इलामको सिरिन्जङ्गा गाउँपालिका 1 फुत्तेबुङका राम थेबेको घरमा आगलागी हुँदा घर, अन्नपात, लत्ता कपडा, भाडा बर्तन, काठपात समेत गरी करिब 15,90,000 रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको थियो। फागुन 13 गते तेह्रथुमको 8 राई 6 चुहान डाँडामा भएको आगलागीबाट हात्ती खर्कमा रहेका 14 घर जलेर पूर्ण रूपमा नष्ट भए। आगलागीबाट स्थानीय 50 वर्षीय याङ डोल्मा तामाङ घाइते हुनुभयो। यो आगलागीबाट 9 परिवारको 41 जना विस्थापित भए। घरमा रहेका अन्नपात र लत्ता कपडा जलेर नष्ट भए। माघ 7 गते ललितपुर महानगरपालिकाका 25 भैँसेपाटीको 1 टहरामा आगलागी हुँदा धनकुटा घर भएकी 39 वर्षीय नम्रता राईको मृत्यु भयो। माघ 3 गते सुनसरीको देवानङ्ग गाउँपालिका 7 को माझी टोलका राजेश मुखियाको घरमा विद्युत सर्ट भई आगलागी हुँदा भोला मेहता, रामेश्वर मुखिया र राजेशको घर समेत जलेर करिब 17 लाख रुपियाँ बराबरको धनमाल नष्ट भयो। माघ 1 गते पाँचथरको फिदिममा बजारमा आगलागी हुँदा ममता गुरुङ र आशा थेवेको मृत्यु भयो भने करोडौंको धनमाल क्षति भयो। झापाको दमक स्थित नमुना बजारमा रहेका 9 पसलमा आगलागी हुँदा लाखौं मूल्य बराबरको क्षति भयो। वडाध्यक्ष टेक बहादुर थापाका अनुसार बिहान करिब 2 बजेतिर अचानक आगलागी हुँदा पसलका सम्पूर्ण सामान जलेर नष्ट भए। मुख्य बजारका ती ठाउँमा जुत्ता तथा कपडा पसल थिए। गत पुस 18 गते कास्कीको मादी गाउँपालिका 1 सिक्लेसमा आगलागी हुँदा निवर्तमान वडाध्यक्ष सुरज कुमार गुरुङको मृत्यु भयो। यी त 1 महिनाको यो अवधिमा भएका आगलागीका प्रतिनिधि समाचार मात्रै हुन्। मिडियामा नआएका यस्ता घटना सयौं छन्। त्यसो त गत फागुन 4 गते नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीको घरमा भएको आगलागीको घटनाले मुलुकभर सनसनी मचाएको थियो। यो घटनापछि आगलागीबाट हुने दुर्घटना न्यूनीकरणका लागि सरकारले ठोस कदम चाल्ने अनुमान गरिएको थियो। तर केही सातामै यो चर्चा सेलायो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आगलागीका घटनालाई सरकारले किन गम्भीरतापूर्वक लिइरहेको छैन भन्ने सन्दर्भमा छोटो चर्चा। नेपालमा आगोलागीका धेरै जसो घटना कार्तिकदेखि जेठसम्म हुने गरेका छन्। कार्तिकदेखि जेठ भनेको आगोलागीको मौसम नै हो। आगोलागीका कतिपय घटना भुलवश हुने गरेका छन् भने कतिपय घटना जानाजान हुने गरेका छन्। स्थानीय बासिन्दाहरूले जानाजान वन जंगलमा डढेलो लगाउने गरेका छन्। जंगलमा लागेको डढेलोले रुख बिरुवा, चराचुरुङ्गी तथा जंगली जनावरलाई पुर्याउने अकल्पनीय क्षति त छँदैछ। कहिलेकाहीँ जंगलको डढेलो मानव बस्तीमा आउँदा गाउँका गाउँ सखाप हुने गरेका छन्। हिउँ तथा गर्मीयाममा हुने आगोलागीका अधिकांश दुर्घटना वन जंगलमा लाग्ने डढेलोसँग सम्बन्धित छन्। घरगोठ तथा गाउँ बस्तीमा भएको आगोलागीमा स्थानीय सरकारले उचित स्थान दिने गरे पनि जंगलमा भएको आगोलागी नियन्त्रण गर्नेतर्फ स्थानीय सरकारहरूको ध्यान जाने गरेको छैन। वन जंगलमा भएको आगोलागीको तथ्याङ्क सङ्कलन गर्ने, क्षतिको विवरण तयार गर्ने, छानबिन गर्ने लगायतका कामहरू पनि हुन सकेका छैनन्। वन जंगलमा डढेलो लगाउनेहरूलाई पक्राउ गरेको, कारबाही गरेको समाचार पनि खासै आउने गरेका छैनन्। खेत जोत्ने हलो बनाउनका लागि जंगलमा पसेर एउटा ढलेको मुडो ल्याउनेलाई पक्राउ गरेर लाखौं जरिवाना गर्ने र वर्षौं जेल हाल्ने गरिएको छ। तर डढेलो लगाएर जंगल नै सखाप पार्नेहरूको खोजबिन नै हुने गरेको छैन। डढेलो विज्ञ शर्माको भनाइमा धेरै जसो डढेलो मानवीय कारणले लाग्ने गर्छ। चुरोट खाएर टुप्पो त्यत्तिकै फ्याँकिदिँदा डढेलो लागेर ठूला घटना हुने गरेका छन्। नयाँ पालुवा र घाँसको लोभमा पनि वन जंगलमा डढेलो लगाउने गरेको पाइन्छ। वैशाख जेठमा ठूलो हावाहुरी चल्ने भएकाले पनि डढेलोको सिजन अझै बाँकी नै रहेको छ। मौसमविदहरू हिउँदमा पर्याप्त पानी नपर्दा डढेलो बढेको बताउँछन्। सुक्खायाममा आगोलागी र डढेलोका घटना बढी हुने गरेकोमा यस वर्ष लामो समय सुक्खा हुँदा घटना बढ्दै गएको आकलन छ। नेपालमा डढेलो बारे सरकारी निकायबाट अध्ययन नभए पनि समयमै पानी नपर्नु, पानी परे पनि पर्याप्त नहुनु लगायत कारण पनि डढेलोका घटना बढ्नमा सघाउ पुगिरहेको छ। डढेलोको चपेटामा मुलुक
जंगलमा डढेलो, शहरमा प्रदूषण। अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले। एक वर्षमा 3010 ठाउँमा आग लागे, 109 को मृत्यु। विश्वकै प्रदूषित सहर बन्दैछ काठमाडौँ। डढेलो र वायु प्रदूषणको असर विशेष द न्यूज रिपोर्ट। केही दिनदेखि गर्मी मौसम सुरु भएको छ। विगतमा भन्दा यस वर्षको गर्मी मौसममा तापक्रम निकै उच्च हुने र पानी पनि कम पर्ने प्रक्षेपण मौसम विज्ञान विभागले गरेको छ। त्यसैले यो वर्ष वन जंगल डढेलोका घटना अत्याधिक हुने अनुमान गरिएको छ। हुन पनि सन् 2022 मा वर्षभरिमा वन जंगल डढेलोका जति घटना भएका थिए त्योभन्दा बढी घटना सन् 2023 को 3 महिनाको अवधिमा भइसकेका छन्। अझै आधा सिंगे वैशाख र जेठ महिना बाँकी नै छन्। नेपालमा आगलागीका दुर्घटनाबाट वर्षेनी सरदर 2 अर्ब रुपियाँ बराबरको धनमाल प्रत्यक्ष नोक्सानी हुने गरेको र सयौंले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। आगलागीका कारण वातावरणीय क्षेत्रमा पर्ने दुष्प्रभावको त कुनै लेखाजोखा नै छैन। सामान्यतया चैतको खडेरी र हावाहुरीको बेला उत्पन्न हुने आगलागीको समस्या यसपटक फागुनको दोस्रो सातादेखि नै सुरु भएको छ। विगतमा फुसका छानोका घरहरू हुने भएका कारण सामान्य असावधानीका कारण पनि आगलागीका ठूला घटना हुन्थ्यो। तर पछिल्लो समयमा विद्युतको करेन्ट चुहावटको समस्याका कारण पक्की घरहरूमा समेत आगलागीका घटना बढ्न थालेका छन्। आगामी दिनमा डढेलो र आगलागीको घटनाले ठूलो रूप लिने देखिन्छ, तर नियन्त्रण क्षमता कमजोर छ। यसलाई सरकारले लुकाएर हुँदैन। घर बस्तीमा हुने आगलागी केही हदसम्म नियन्त्रणमा आए पनि डढेलो नियन्त्रणमा सरकारी प्रयास धेरै न्यून छ। डढेलो मान्छेले नै लगाउँछन्। स्थानीय तह यसबारे बढी जिम्मेवार र जवाफदेही हुनुपर्छ। प्राधिकरणले नीतिगत व्यवस्थापन गर्ने हो, स्रोतको व्यवस्थापन सरकारले गर्नुपर्छ। तर जंगलमा लाग्ने डढेलो नियन्त्रणका लागि उपकरण भन्दा पनि जनचेतना अभिवृद्धि तथा प्रभावकारी कानुनको व्यवस्था गर्नु जरुरी हुन्छ। तर जनचेतनाको अभिवृद्धिमा सरकार नराम्रोसँग चुकिरहेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। डढेलोको चपेटामा मुलुक, जंगलमा डढेलो, शहरमा प्रदूषण। अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डढेलोको कारणले। एक वर्षमा 3010 ठाउँमा आग लागे, 109 को मृत्यु। विश्वकै प्रदूषित सहर बन्दैछ काठमाडौँ। डढेलो र वायु प्रदूषणको असर विशेष द न्यूज रिपोर्ट।